ओके, अब आजको लेक्चर स्टार्ट गरिहालौँ। प्रिभियस लेक्चरमा केही तिमीहरूलाई कन्फ्युजन छ, केही क्वेसन छ भने ओके यु क्यान आस्क द क्वेसन। एउटा क्वेसन छोडेर गएको थिएँ मैले तिमीहरूलाई। त्यसमा र त पोलिमराइजेसन अफ के भनेको छ, प्रोपाइन गिभ्स भनेको छ। पोलिमराइजेसन अफ प्रोपाइन भनेको छ। यसमा हेर न, पोलिमराइजेसन अफ प्रोपाइन भनेको छ भने अब यहाँबाट हामीले हेर त एन्सर निकाल्नु पर्ने छ। प्रोपाइन भनेको छ, प्रोपाइन भनेको अल्काइन हो। प्रोपाइन भनेको के हो रे, अल्काइन हो। जहिले पनि पोलिमराइजेसन अफ प्रोपाइन भनेको छ अल्काइन भनेको छ भने हामीले केसलाई मात्र बुझ्ने हो, साइक्लिक पोलिमराइजेसनलाई मात्र बुझ्ने हो। साइक्लिक पोलिमराइजेसनको लागि हेर है त, साइक्लिक पोलिमराइजेसनको लागि हामीले कम्तीमा पनि के युज गर्नुपर्छ भने त, साइक्लिक पोलिमराइजेसनको लागि हामीले कम्तीमा पनि 3 वटा मात्र हामीले मोलिक्युल युज गर्नुपर्छ। कम्तीमा पनि 3 वटा मोलिक्युल युज गर्ने। प्रोपाइनको 3 वटा मोलिक्युल मैले यसरी लेखेँ। मैले के लेखेँ यहाँ, CH3। मैले के लेखेँ यहाँ, CH3। ओके हेर त, C111CH, यो प्रोपाइन कम्तीमा पनि 3 वटा मोलिक्युल युज गरिन्छ। ओके यसलाई हामीले के गर्ने, रेड हट आइरन ट्युबमा राखेर हिट गर्ने। याद गर, हामीले के गर्ने रे, रेड हट आइरन ट्युब। अब जान्ने भइसक्यो तिमीहरूले। मैले यहाँ सिम्पली के मात्र लेख्न सक्छु, आइरन ट्युब मात्र लेख्न पनि सक्छु। 400 डिग्री सेल्सियसमा तिमीले के गर, हिट गर। के गर, हिट गर। अब तिमीले यसमा हेर त हिट गर्दाखेरि अब हेर त कम्तीमा पनि 3 वटा मोलिक्युल बनाएको छ। अब हामीले हेर त, मैले तिमीलाई यो टेक्निक सिकाएको छु। यो टेक्निक हेर त, यही टेक्निकबाट हामीले के गर्ने हो, एन्सर निकाल्ने। यही टेक्निकबाट हामीले एन्सर निकाल्ने हो। अब 3 वटा मोलिक्युललाई मैले यसरी लेख्न सक्छु होला नि त, CH3, CH3C ट्रिपल बन्ड मैले के लेखेँ, CH लेखेँ। अर्को मैले यहाँ के लेख्न सक्छु, CH3C ट्रिपल बन्ड। लेख्ने टेक्निक पनि जान्न पर्छ क्या, CH लेखेँ। अर्को मैले यहाँ के लेखेको छु, CH3 ट्रिपल बन्ड। मैले के लेखेँ, CH लेखेँ। ओके यसमा हेर है त, यसमा हेर, यसलाई मैले के गर्दैछु, 400 डिग्री सेल्सियसमा के गर्दैछु, हिट गर्दैछु। केसको प्रेजेन्समा, कपर अर्थात् आइरनको प्रेजेन्समा। एकचोटि हेर है त, हिट गर्दाखेरि हेर त, यो ट्रिपल बन्डको एउटा बन्ड यो 2 वटा खाली कार्बन भएको ठाउँमा आएर बस्दिन्छ। यो के हुन्छ भन त, यो एउटा बन्ड के हुन्छ, यो 2 वटा कार्बनको बिचमा आएर बस्दिन्छ। भनेपछि यहाँ त के भन्छ, पाई बन्ड त के भन्छ, साइक्लिक म्यानरमा के भइरहेछ, घुमिराखेको छ, हो कि होइन। अब तिमीले यसमा हेर्यो भने अब यहाँबाट के आउँदो रहेछ र त, CH3, CH3C एउटा बन्ड जाने बित्तिकै त यो 2 वटा कार्बनको बिचमा त डबल बन्ड आयो। हामीलाई कन्फ्युजन नै छैन। मैले के लेखेँ, यहाँको CH3 लेखेँ। अब यो 2 वटाको बिचमा पनि के आउने भयो, डबल बन्ड नै आउने भयो। यसमा पनि हामीलाई कन्फ्युजन नै छैन। अब के हुने भयो, यसको बिचमा सिंगल बन्ड आछ, सिंगल बन्ड आछ। हेर मैले के लेखेँ यहाँ, CH3 लेखेँ। यसको बिचमा मैले के लेखेँ, डबल बन्ड लेखेँ, हो कि होइन। त्यसको बिचमा सिंगल बन्ड लेखेँ। दिस स्ट्रक्चर इज इक्विभ्यालेन्ट टु दिस स्ट्रक्चर। हेर है त, यो स्ट्रक्चर केसँग इक्विभ्यालेन्ट छ, यो स्ट्रक्चरसँग इक्विभ्यालेन्ट छ। मैले के लेखेँ, CH3 लेखेँ। मैले के लेखेँ, CH3 लेखेँ। मैले के लेखेँ, CH3 लेखेँ। यो त एउटै बेन्जिन हो नि त। एउटै बेन्जिनमा 3 वटा CH3 ग्रुपहरू, एउटै बेन्जिनमा 3 वटा CH3 ग्रुपहरू अल्टरनेट पोजिसनमा बसेको छ भने हेर त, एउटै बेन्जिनमा 3 वटा CH3 ग्रुपहरू अल्टरनेट पोजिसनमा बसेको छ भने याद गर, त्यसलाई हामीले के भन्छौँ, मेसिटाइलिन भन्छौँ, जुन हाम्रो इन्ट्रान्सपट्टिबाट हेर्दाखेरि एकदमै इम्पोर्टेन्ट है त। मैले किन छु, एउटै मोलिक्युल, मैले किन छु न त, एउटै बेन्जिनमा 3 वटा CH3 ग्रुपहरू अल्टरनेट पोजिसनमा बसेको छ भने त्यसलाई हामीले के भन्यो, मेसिटाइलिन भन्यो। हामीले एन्सर केसमा टिक लाउनु पर्ने रहेछ, मेसिटाइलिनमा टिक लाउनु पर्ने रहेछ। प्रोपाइन भनेको छ नि अल्काइन, अल्काइनको केसमा पोलिमराइजेसन भनेको छ भने आजबाट कोही पनि झुक्किँदैन। त्यो केसलाई भनेको साइक्लिक पोलिमराइजेसनलाई भनेको। मैले पटक पटक भनेको छु, साइक्लिक पोलिमराइजेसनको लागि हामीले कम्तीमा पनि कतिवटा मोलिक्युल युज गर्छौँ भनेको छौँ। हामीले कम्तीमा पनि कतिवटा मोलिक्युल युज गर्छौँ, 3 वटा मोलिक्युल युज गर्छौँ भनेको छु मैले। यसमा हामी कन्फ्युजन नहुने, बुझ्यो होला है, यहाँसम्म बुझ्यो होला तिमीहरूले। ओके अब हेर त, यहाँ त 4 वटा मोलिक्युल दिएको रहेछ। यहाँ के दिएको रहेछ, 4 वटा मोलिक्युल दिएको रहेछ। 4 वटा मोलिक्युल छ भने के हामीलाई गाह्रो हो र, हामीलाई गाह्रै हुँदैन नि। 4 वटा मोलिक्युल दिएको छ भने पनि याद गर, हामीले यसलाई यसरी लेख्न सक्छ होला नि त, 4 वटा मोलिक्युल दिएको छ है त। हामीलाई के दिएको छ, 4 वटा मोलिक्युल दिएको छ भने पनि अब हामीले के गर्ने, त्यो 4 वटा मोलिक्युललाई यसरी लेख्ने क्या। मैले यसरी लेखेँ है त, यो एउटा मोलिक्युल भयो, एउटा मोलिक्युल,
यो दुईवटा मोलिक्युल, यो तीनवटा मोलिक्युल, यो के रहेछ चारवटा मोलिक्युल हो कि होइन? चारवटा मोलिक्युल। मैले के भनेको छु हिट गर्ने त के हुन्छ यो पाई बन्द त यसरी के हुन्छ शिफ्ट हुन्छ हो कि होइन? के हुन्छ तीनवटा बन्द मध्ये एउटा बन्द यसरी शिफ्ट हुन्छ खाली कार्बन भएको ठाउँमा। यसरी पाई बन्द त के भएको छ साइक्लिक म्यानरमा घुमिरहेछ, डाउटै भएन नि। यहाँबाट के आउने भयो CH डबल बन्ड CH। यो दुईटा कार्बनको बिचमा सिंगल बन्ड डबल बन्ड CH, सिंगल बन्ड CH डबल बन्ड CH सिंगल बन्ड। ओके यो मैले तिमीलाई के गरेको छु हेर त अस्तिको लेक्चरमा पनि बुझाइसकेको छु। ओके यसलाई यति भन्दा धेरै भन्नु पर्छ जस्तो लाग्दैन। अब बुझ्यौ होला है? यहाँसम्म पुरै क्रिस्टल क्लियर छ भने एकचोटि एस भन्देऊ अनि अगाडि बढ्दैछु म। अर्को एकदमै इम्पोर्टेन्ट सेक्सनमा जाँदैछु म। यहाँसम्म पुरै बुझेको छौ भने मात्र एस भन है। ओके अब हेर है त, अब कतिपयलाई अलिकता नौलो जस्तो पनि लाग्छ, म यहाँ लेख्दैछु। ओके सर यसको नाम के हो भनेको छौ, यसको नाम के होला हेर त, यसको नाम के होला? कतिवटा कार्बन देखाएको छ तिमीले यहाँ? कतिवटा कार्बन देखाएको छ? ओके हेर त एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा कार्बन देखाएको छ हो कि होइन? यो त साइक्लिक कम्पाउन्ड हो। साइक्लिक कम्पाउन्ड हुने बित्तिकै मैले के लेख्न सक्छु साइक्लो अक्टेन लेख्न सक्छु, साइक्लो अक्टेन लेख्न सक्छु। डबल बन्छ साइक्लो अक्टिन हो, हेर त साइक्लो अक्टिन हो। ओके हेर त साइक्लो अक्टेन लेख्न सक्छु, डबल बन्छ साइक्लो अक्टिन हो। कतिवटा डबल बन्छ चारवटा साइक्लो अक्टा अक्टा टेट्राइन, साइक्लो अक्टा टेट्राइन है त। के रहेछ यसको नाम साइक्लो अक्टा टेट्राइन है त, साइक्लो अक्टा टेट्राइन रहेछ। बुझ्यौ? ओके साइक्लो अक्टा टेट्राइन। अब नोमेनक्लेचर पढाउँदाखेरि नाम लेख्ने तरिका सिकाइहाल्छु नि, किन टेन्सन लिन्छौ है त। अब हेर त मैले तिमीलाई सिकाउन खोज्दैछु यही अल्काइन भित्र के अर्को एकदमै इम्पोर्टेन्ट हेडिङ पढाउँदैछु। हामीलाई जुन एक्जाममा फ्रिक्वेन्टली सोधिराखेको क्वेसन अल्काइन। अल्काइनमा मैले के लेखेँ भने हेडिङमा फर्मेसन अफ एसिटाइलाइट भनेर लेखेँ है त। मैले के लेखेँ यहाँ फर्मेसन अफ एसिटाइलाइट भनेर लेखेँ। फर्मेसन अफ एसिटाइलाइट भने फर्मेसन अफ एसिटाइलाइट। यो फर्मेसन अफ एसिटाइलाइट भने तिमीलाई एसिटाइलाइट भनेर थाहा छ? एसिटाइलाइट भनेको के हो भने अहिले मैले अल्काइनको बारेमा डिस्कसन गराउँदैछु। हेर हामीलाई के थाहा छ भने अल्काइनमा त ट्रिपल बन्डेड कार्बन हुन्छ हो कि होइन? यदि ट्रिपल बन्डेड कार्बनमा डाइरेक्ट हाइड्रोजन टाँसिएको छ, ट्रिपल फर्मेसन अफ एसिटाइलाइट भइसक्यो, मैले पढाइसकेको छु त्यो। फर्मेसन अफ एसिटाइलाइट भइसकेछ। ओके फर्मेसन अफ एसिटाइलाइट भइसकेछ, छोडिदेऊ यो भइसकेछ, ठिक छ। फर्मेसन अफ एसिटाइलाइट भइसक्यो, भेरी गुड, एकदमै इम्पोर्टेन्ट है, त्यसलाई पनि याद गर। अब अर्को मैले तिमीलाई यहाँ सिकाउन खोज्दैछु फर्मेसन अफ एसिटाइलाइट पछि अब मैले तिमीलाई सिकाउन खोज्दैछु ओजोनोलाइसिस रियाक्सन। यो पनि भएको छ र? यो पनि एकदमै इम्पोर्टेन्ट है, ओजोनोलाइसिस रियाक्सन। यो ओजोनोलाइसिस रियाक्सन भनेको पनि के हो थाहा छ? एक किसिमको हाम्रो के हो अक्सिडेसन रियाक्सन नै हो क्या। अब एकचोटि हेर है, एकचोटि मैले सिम्पल कुरा तिमीलाई सिकाउन खोज्दैछु। एकचोटि हेर त मैले तिमीलाई सिम्पल कुरा सिकाउन खोज्दैछु। ओजोनोलाइसिस रियाक्सन भनेको छ अल्किन लेखेँ मैले। अल्किनमा सपोज बनाऊ अल्किनमा के हुन्छ कार्बन कार्बनको बिचमा के हुन्छ डबल बन्ड हुन्छ हो। कार्बन टेक्निक एकैछिनमा सिकाउने छु, कति छिटो हामीले एन्सर निकाल्ने छ अहिले एकैछिनमा याद गर्नेछौ तिमीहरूले। पहिला टेक्निक सिकाऊ अनि मैले के गर्नेछु तिमीलाई ट्रिकबाट के गर्नेछु यसको एन्सर निकाल्न सिकाउने छु। CH2 डबल बन्ड CH2 लेखेँ मैले। अब एकचोटि याद गर है, यसलाई मैले केसँग रियाक्सन गर्दैछु ओजोनलाइसिस रियाक्सन। हेर त ओजोनलाइसिस रियाक्सनमा जहिले पनि ओजोनको युज गरिन्छ हो कि होइन? केसको युज गरिन्छ भने भन त? ओजोनलाइसिस रियाक्सनमा हामीले जहिले पनि केसको युज गर्ने ओजोनको युज गर्ने। ओजोनको ओजोन भनेको के हो भन त? ओजोन भनेको के हो O3 हो किन? O3। अब यसमा हेर त ओजोनोलाइसिस रियाक्सनमा के गर्ने भने अब हेर है त ओजोनोलाइसिस रियाक्सनको एउटा मेन एप्लिकेसन भनेको ओजोनोलाइसिस रियाक्सन यसको मेन एप्लिकेसन भनेको इट इज युज टु लोकेट द पोजिसन अफ डबल बन्ड। डबल बन्डको पोजिसन पत्ता लगाउनको लागि क्यारिड आउट गर्ने रियाक्सनको नाम के हो भने सोधिने ओजोनोलाइसिस अर्थात् अक्सिडेसन रियाक्सन हो। याद गर जहिले पनि ओजोनोलाइसिस रियाक्सनमा रियाक्सन सेन्टर भनेको डबल बन्ड हुन्छ। ओजोनोलाइसिस रियाक्सनमा
जहिले पनि के हुन्छ भने त रियाक्सन सेन्टर भनेको के हुन्छ डबल बन्ड हुन्छ। त्यही भएर ओजोनोलाइसिस रियाक्सन भनेको याद गर ओजोनोलाइसिस रियाक्सन which is used to locate the which is used to locate the position of double bond which is used to locate the position of double bond को लोकेसन याद गरा डबल बन्ड को लोकेसन पत्ता लगाउने रियाक्सन कुन हो भन्यो। डबल बन्ड को लोकेसन पत्ता लगाउने रियाक्सन भनेर सोध्यो भने हाम्रो आन्सर के रहेछ ओजोनोलाइसिस रहेछ। अब याद गर त नामै के छ डबल बन्ड को लोकेसन पत्ता लगाउने भनेको छ। मैले यसलाई यसरी लेख्न सक्छु होला नि त यो दुईवटा कार्बनको बीचमा डबल बन्ड छ हो कि हैन तिमीले देखिराछौ नि त यो दुईवटा कार्बनको बीचमा के छ डबल बन्ड छ। अब त्यसलाई लेखिराख्नु परेन पोजिसन पत्ता लागिसक्यो। अब हामीले के लेख्ने भने यहाँ के छ हाइड्रोजन छ हाइड्रोजन छ हाइड्रोजन छ हाइड्रोजन छ। अब अक्सिजनको हामीले के गर्नुपर्ने एड गर्नु पर्यो। एउटा अक्सिजनलाई यो दुईवटाको टाउकोमा राख्देऊ हो कि हैन एउटा अक्सिजनलाई तिमीले के गर्छौ भने त यो दुईवटाको टाउकोमा राख्देऊ हो दुईवटाको टाउकोमा राख्देऊ। अब बाँकी दुईटा अक्सिजनलाई के गर्देऊ यो दुईवटा कार्बनको पुछारमा राख्देऊ हो यसको खुट्टामा राख्देऊ। अब हेर है त यसलाई हामीले के भन्छौं भने ओजोनोइड भन्छौं कि यसलाई हामीले के भन्छौं रे ओजोनोइड भन्छौं। कहिले तिमीलाई सोध्यो ओजोनोलाइसिस रियाक्सनको इन्टरमिडिएट के हो भनेर सोधिने ओजोनोइड। तिम्रो दिमागमा सेट गरिराख ओजोनोइड भनेको अनस्टेबल प्रोडक्ट अनस्टेबल इन्टरमिडिएट हो। यो भनेको कस्तो हुँदो रहेछ ओजोनोइड भनेको अनस्टेबल नेचरको हुँदो रहेछ। ओजोनोइड भनेको कस्तो हुँदो रहेछ भने त अनस्टेबल नेचरको हुँदो रहेछ। अब एकचोटि हेर है त यो अनस्टेबल हुन्छ भने त अब तिमीले के गर्यौ यसमा पानी राख्ने बित्तिकै टुक्रिन्छ। यो पानी राख्ने बित्तिकै टुक्रिन्छ। पानी सँगसँगै तिमीले के पनि राख जिंक पनि राख। जिंक किन युज गरे त्यो एकैछिनमा सिकाउने छु। जिंक किन युज गरे त्यो एकैछिनमा सिकाउने छु। अब हेर त यो अनस्टेबल हो नि त टुक्रिन्छ। अब पानी राख्ने बित्तिकै अब हेर त यो यहाँबाट यसरी टुक्रिन्छ यो के हुन्छ यहाँबाट यसरी टुक्रिन्छ। हेर त यसरी टुक्रियो भने अब के हो नि भयो। अब हेर त लेफ्ट साइडमा के छ लेफ्ट साइडमा के छ न त लेफ्ट साइडमा के छ एच सी एच ओ राइट साइडमा पनि के छ एच सी एच ओ। टोटल कतिवटा एच सी एच ओ भयो दुईवटा एच सी एच ओ भयो प्लस यहाँ के आसिरहेछ वाटर मोलिकुल। यहाँ के बसिरहेछ अक्सिजन मोलिकुल बसिरहेछ। यो दुईटा मिलेर के बनिन्छ मलाई बताइदेऊ H2O2 बनिन्छ H2O2 बनिन्छ। याद गर H2O2 भनेको अक्सिडाइजिङ एजेन्ट हो। H2O2 भनेको अक्सिडाइजिङ एजेन्ट हो। त्यसो भए यो अक्सिडाइजिङ एजेन्ट हो भने यो H2O2 अक्सिडाइजिङ एजेन्ट हो भने यो H2O2 ले त हेर त यो HCH लाई अक्सिडाइज गरेर कार्बोक्सिलिक एसिड बनाइदिनु पर्ने। तर हामीले के युज गरेका छौं त्यहाँ H2O2 सँगसँगै हामीले हेर त यहाँ अगाडि के पनि युज गरेका छौं जिंक पनि युज गरेका छौं। जिंक भनेको मेटल प्रत्येक पोइन्ट याद गर है प्रत्येक पोइन्ट याद गर्ने माइन्ड कन्सन्ट्रेट गरिहाल्ने। जिंक भनेको मेटलको काम भनेको के हो रिडक्सन गराइदिने हो। मेटलको काम के पनि हो भने अक्सिडाइजिङ एजेन्टलाई ध्वस्त पनि बनाइदिने हो। अब यो जिंकले हेर त यो जिंकले के गर्छ H2O2 सँग रियाक्सन गर्छ। जिंक भनेको मेटलले जहिले पनि के गर्छ मेटलले अक्सिडाइजिङ एजेन्टलाई ध्वस्त बनाइदिन्छ। कन्सेप्टले ध्वस्त बनाइदियो भने अब ध्वस्त बनाइदियो भने यो जिंकले के दिँदो रहेछ भने त जिंक अक्साइड हेर त जिंकले H2O2 सँग रियाक्सन गरेर हेर त ZNO+ के दिँदो रहेछ H2O2 दिँदो रहेछ। अब यो बिचरो H2O2 आफै ध्वस्त भयो भने अब हेर त यसले अल्डिहाइडलाई अक्सिडाइज गरेर कार्बोक्सिलिक एसिड बनाउन सक्दैन। तर जिंकको काम यो रियाक्सनमा अक्सिडाइजिङ एजेन्टलाई ठाउँको ठाउँ ध्वस्त बनाइदिने रहेछ। बुझ्यौ होला। अब हेर है त अब यो त भयो हाम्रो हेर त पढ्ने कन्सेप्ट भयो। अब हाम्रो इन्ट्रान्स भनेको त के हो आइडिया पुटिङ एन्सर लुट्ने तरिका हेर। अब तिमीलाई सिकाउन खोज्दैछ है त। अब हेर है त मैले यसरी लेखेँ यसलाई ओजोनोलाइसिस रियाक्सन गर्नुपर्ने छ CH2 डबल बन्ड CH2
ओजोनोलाइसिस रियाक्सन गर्नुपर्ने छ। ओजोनोलाइसिस रियाक्सनमा के युज गरिन्छ अब तिमीहरू हेर त जान्ने भइसक्यो, बुलेट भइसक्यो। यही रिएजेन्ट युज गरिन्छ। ओजोनोलाइसिस रियाक्सनले के गर्छ डबल बन्डको लोकेसन पत्ता लगाउँछ। डबल बन्डको लोकेसन पत्ता लगाउँछ। ओजोनोलाइसिस रियाक्सनको काम भनेको याद गर डबल बन्डलाई तोड्ने अक्सिजनलाई जोड्ने। डबल बन्ड तोड्यो अक्सिजन जोड्यो। बुझ्यौ? डबल बन्ड तोड्यो अक्सिजन जोड्यो। अब मैले यहाँ के लेख्छु भन त डबल बन्ड तोड्यो अक्सिजन जोड्यो भनेपछि अब यहाँ मैले के लेख्न सक्छु हेर त के आएको छ यता पनि CH2O आछ अर्कोपट्टि पनि CH2O आछ। यो CH2O भनेको त मैले यसलाई यसरी HCHO लेख्न पाउने कि नपाउने हेर त CH2O लाई हेर त HCHO लेख्न पाउँछु। तिमीलाई थाहा छ नि त CH2O CH2O भनेपछि यहाँबाट हाम्रो के आउँदो छ 2HCHO आउँदो छ। तर के चाहिँ सम्झ्यो भने H2O2 चाहिँ सम्झ्यो। यहाँ H2O2 आयो नि हामीलाई बाल मतलब H2O2 लाई कसले ध्वस्त बनाइदिन्छ जिंकले ध्वस्त बनाइदिहाल्छ नि। यो टेक्निकबाट हामीले एन्सर सल्भ गर्ने हो। जस्तै एकचोटि याद गर मैले के भने एउटा एक्जाम्पल मैले यसरी देखेँ CH3 CH डबल बन्ड CH2O। यसलाई हामीले के गर्नुपर्ने छ ओजोनोलाइसिस रियाक्सन गर्नुपर्ने छ क्या। ओजोनोलाइसिस रियाक्सन गर्दाखेरि अब यहाँबाट के आउँछ होला हेर त मैले जिंक लेखेँ मैले के लेखेँ H2O2 लेखेँ क्या। मैले के लेखेँ H2O2 लेखेँ H2O लेखेँ। हामीलाई थाहा छ नि यहाँबाट के प्रोडक्ट आउँछ ओजोनोलाइसिस रियाक्सन भनेको के रहेछ डबल बन्डलाई तोड्ने अक्सिजनलाई जोड्ने। यति सम्झ्यो एउटै वर्ड सम्झिन्छौ डबल बन्ड तोड्यो अक्सिजन जोड्यो। डबल बन्डलाई तोड्ने अक्सिजनलाई जोड्ने। डबल बन्डलाई तोड्ने अक्सिजनलाई जोड्ने काम भयो भने यहाँबाट हामीलाई थाहा भयो नि त के आउँदो रहेछ CH3 CHO प्लस के आउँछ HCHO प्लस के आउँछ H2O2 आउँछ। यो तोरीलाउले H2O2 लाई कसले ध्वस्त बनाइदिन्छ जिंकले ध्वस्त बनाइदिन्छ। ओके एसिटाल्डिहाइड एन्ड फर्मल्डिहाइड अर्थात इथेनल र के आउँदो रहेछ मिथेनल आउँदो रहेछ। ओल होइन है अल। अब हेर है त तिमीलाई एक्जाममा क्वेसन छ CH3 होल 2 C डबल बन्ड CH3। अब मैले के लेख्दैछु ओजोनोलाइसिस रियाक्सनमा पठाउन खोज्दैछु यसलाई। मैले के गर्न खोज्दैछु यसलाई ओजोनोलाइसिस रियाक्सनमा पठाउन खोज्दैछु। ओके यहाँबाट के प्रोडक्ट आउँछ होला यहाँबाट के प्रोडक्ट आउँछ तिमीहरूले बताउने मलाई। मैले के लेखेँ भने यहाँ CH3 होल 2 C डबल बन्ड CH3 होल 2। ओके यहाँबाट के प्रोडक्ट आउँछ तिमीहरूले मलाई बताउने हेर। हामीले जसरी पनि एक्जाममा आएको क्वेसन सल्भ गर्न सक्नुपर्छ है। चाहिने कुरा मात्रै पनि नचाहिने कुरा पढ्ने होइन चाहिने कुरा पढ्ने। मैले यहाँ धेरै कन्सेप्टहरू सिकाएको छु यहाँबाट के प्रोडक्ट आउँछ त्यो तिमीहरूले जान्न पर्यो। के होला ओके अब हेर मैले पटक पटक भनेको छु तिमीलाई टेक्निक सिकाइसकेको छु। ओजोनोलाइसिस रियाक्सनमा डबल बन्डलाई तोड्दिने अक्सिजनलाई जोड्दिने। क्या आयो भन त CH3 C डबल बन्ड O CH3 होइन र CH3 होल 2 CO प्लस के आउँछ रे CH3 CHO प्लस अनि हेर त के आउँछ जहिले पनि लास्टमा H2O2 चाहिँ नबिर्स। त्यो बिर्से पनि केही फरक भने परेन। अब हेर है त मैले यहाँ के लेखेँ भने CH3 अब तलको रियाक्सनमा र डबल बन्डलाई तोड्दिने अक्सिजनलाई जोड्दिने डबल बन्डलाई तोड्ने अक्सिजनलाई जोड्दिने क्या आयो CH3। याद गर यहाँबाट हाम्रो के आउने भएन त के आउने भयो यहाँबाट CH3 C डबल बन्ड O CH3 कतिवटा मोलिकुला छ दुईटा मोलिकुला छ H2O2। अब बुझ्यौ होला है। कति सजिलो गरी सिकाइदिए मैले र त कति सजिलो बुझ्यो हामीले। कन्फ्युजन छ कन्फ्युजन छैन। ओके क्वेसन गरौँ है त त्यसो। अब क्वेसनबाट थाहा हुन्छ नि त बुझाएको छ कि बुझाएको छैन दिमाग लाग्छ कि लाग्छ छैन त्यो एकैछिनमा अब थाहा हुँदैछ। मैले यहाँ के लेखेँ भने हेर त क्वेसन लेखेँ मैले CCl4 कहीँ युज गरेको छ नि त्यो CCl4 ले हेर त केसको काम गर्छ
सल्भेन्टको रूपमा मात्रै काम गर्छ। CCl4 युज गरेको छ भने त्यो CCl4 ले सल्भेन्टको रूपमा मात्रै काम गर्छ, अरु कसैको रूपमा पनि काम गर्दैन है। ओके सर लास्टको एकचोटी भन्ने भनेको छौ। यसरी हेर न, मैले कहीँ पनि केही गरे केही छैन क्या। डबल बन्डलाई तोड्या छु, अक्सिजनलाई जोड्या छु, अरु केही गरेछ र? केही गरेछ? केही गरे केही छैन। क्वेशनबाट हामी हेर त केही प्रब्लमहरु सल्भ गरौँ। मैले के लेखे भने ओजोनोलाइसिस अफ 1,3-butadiene gives ozonolysis of 1,3-butadiene gives option A मा only aldehyde, option B मा only ketone, option C मा both aldehyde and ketone, option D मा लेखे। हेर त मैले के लेखे, both ketone and acid लेखे। मलाई बताइदेऊ यहाँबाट के आउँछ, मलाई बताइदेऊ। सर टलिनलाई CO2 सँग रियाक्सन गर्दा अल्डिहाइड दिन्छ कि कार्बोक्सिलिक एसिड भनेको छ। ओके यो भनेको मैले तिमीलाई पढाउने बाँकी छ, त्यहाँबाट हाम्रो के आउँछ, अल्डिहाइड आउँछ। ओके कुन अवस्थामा एसिड आउँछ, कुन अवस्थामा अल्डिहाइड आउँछ भनेर मैले तिमीलाई के पढाउने बाँकी छ, एरोमेटिक पढाउने बाँकी छ। एरोमेटिक पढाउँदाखेरि डिटेलमा डिस्कसन गराउने छु है त। यहाँबाट चाहिँ के आउँछ, अल्डिहाइड। ओके हाम्रो एन्सर के होला, ओजोनोलाइसिस अफ 1,3-butadiene gives only aldehyde, only ketone, both aldehyde and ketone। ओके हेर त मैले बोथ कीटोन एन्ड एसिड लेखे। हाम्रो एन्सर के होला, अप्सन ए बी सी डी। हामीलाई इन्ट्रान्समा पटक पटक सोधेको क्वेशन हो र, हामीलाई आईओई मा पनि सोधिसकेको क्वेशन हो र। प्रिभियस क्वेशनहरु हाम्रो एक्जामिनेसन पछिबाट जहिले पनि के हुन्छ, इम्पोर्टेन्ट हुन्छ। ओजोनोलाइसिस अफ 1,3-butadiene gives, कतिपयले सी भनेछौ, कतिपयले हेर त ए भनेछौ, अल्डिहाइड भनेछौ। के होला एन्सर, तिमीलाई थाहा छ 1,3-butadiene को स्ट्रक्चर थाहा छ, 1,3-butadiene को स्ट्रक्चर थाहा छ। हेर है त यो भनेको के हो भने CH2 डबल बन्ड CH डबल बन्ड CH2 लेखे। यो भनेको के हो, 1,3-butadiene हो कि होइन, यसको नाम 1,3-butadiene हो। यसमा हेर न 1,3-butadiene मैले यसरी नाम लेखे क्या, यो 1 हो, यो 2 हो, यो 3 हो, यो 4 हो। चारवटा छ भने ब्युटेन हो कि होइन, चारवटा छ भने ब्युटेन हो कि होइन। कार्बन कार्बनको बीचमा डबल बन्ड छ भने ब्युटिन हो कि होइन, इन हो कि होइन। तिमीले 1 र 3 पोजिसनमा डबल बन्ड देखाएको छौ हो कि होइन। 1 र 3 पोजिसनमा डबल बन्ड देखेको कारणले दुईवटा डबल बन्ड देखाएको छौ, तेरो डाइन हो। एउटा डबल बन्ड छ भने इन, दुईटा छ भने डाइन, तीनटा छ भने ट्राइन, चारवटा छ भने टेट्राइन। हेर त टेट्रा इन, हेर त तीनटा छ भने ट्राइन होइन र। भनेपछि हेर त यो भनेको डाइन हो, 1,3-butadiene को स्ट्रक्चर यो। यसलाई हामीले के गर्ने भनेको छ, यसलाई हामीले के गर्ने भनेको छ, ओजोनोलाइसिस रियाक्सनमा पठाउने भनेको छ क्या। ओजोनोलाइसिस रियाक्सनमा पठाउने भनेको छ O3, ओजोनोलाइसिस रियाक्सनमा पठाउने। ओजोनोलाइसिस रियाक्सनमा पठाउँदाखेरि के हुन्छ, हेर त हामीले के युज गर्छौं यहाँ, जिंक र हामीले के गर्छौं, वाटर मोलिक्युल युज गर्छौं। ओजोनोलाइसिस रियाक्सनको एउटै काम, सबै डबल बन्डलाई तोड्ने, डबल बन्डलाई तोड्ने, अक्सिजनलाई जोड्ने, डबल बन्डलाई तोड्ने, अक्सिजनलाई जोड्ने। यति सम्झ्यो क्या, तोड्ने र जोड्ने मात्रै सम्झ्यो। डबल बन्डलाई तोड्ने, अक्सिजनलाई जोड्ने। ठीक छ, के गर्ने रहेछ भन त, डबल बन्डलाई तोड्ने रहेछ, अक्सिजनलाई के गर्ने रहेछ, जोड्ने रहेछ। यो कुरा बुझ। अब CH2O भन्यो, के भन्यो भन त, CH2O। यो CH2O भनेको त HCHO हो किन, CH2 लाई यसरी लेख्न पाइन्छ कि पाइँदैन, HCHO लेख्न पाइन्छ। अब बिचको पोर्सनमा हेर त, बिचको पोर्सनमा के छ त्यहाँ, हेर त CHO सिंगल बन्ड CHO छ हो किन, त्यसलाई मैले यसरी लेख्न पाउँछु होला नि त। CHO ठाडो बनाएर लेखेँ,
HCHO लेखेँ प्लस मैले के लेखेँ यहाँ HCHO लेखेँ के लेखेँ मैले यहाँ HCHO लेखेँ। अब हेर है त यहाँ के छ CHO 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 सबै ठाउँमा CHO मात्रै छ भने CHO भनेको अल्डिहाइड हो कि होइन? CHO भनेको अल्डिहाइड हो या होइन? CHO भनेको अल्डिहाइड हो। यदि CHO भनेको अल्डिहाइड हो भने CHO भनेको अल्डिहाइड हो भने यहाँ तिमीले त अल्डिहाइड भन्दा अरू कुनै प्रोडक्ट देखाएकै छैन नि। देखाएको छ? देखाएको छैन। त्यही कारणले मैले के लेखेँ भने अन्ली अल्डिहाइड लेखेँ। बुझ्यौ? यसको आन्सर बुझ्यौ? ओन्ली अल्डिहाइड रहेछ। बुझ्यो कि बुझेन? ओन्ली अल्डिहाइड रहेछ। बुझ्यौ? बुझ्यो भने एस बन त। बुझ्यो भने एस बन। ओके अब हेर है त। अब अलिकता तिमीहरूको अब मैले दिमाग चाट्न खोज्दैछु हेर। हामीलाई एक्जाममा यस्तो पनि क्वेसन सोध्यो अरे, यस्तो क्वेसन सोध्यो अरे। केसको नेम भनिदिनु भनेको छौ। यसको नाम के हो? अगाडिको कम्पाउन्डको नाम के हो? फर्मल्डिहाइड हो कि होइन? फर्मल्डिहाइड मिथ्यानल फर्मल्डिहाइड हो। अगाडिको कम्पाउन्डको नाम के हो न त? याद गर। अगाडिको कम्पाउन्डको नाम के हो? अगाडिको कम्पाउन्डको नाम भनेको हेर त फर्मल्डिहाइड हो। फर्मल्डिहाइड हो। पछाडिको कम्पाउन्डको नाम पनि फर्मल्डिहाइड। यो बिचको कम्पाउन्डको नाम भनेको ग्लाइअक्जल हो। के रहेछ न त? ग्लाइअक्जल XAL है त ग्लाइअक्सल। अब यसमा हेर है। अब तिमीले कतिको मिलाउँछौ त्यो चेक गर्न खोज्दैछु। तिमीहरूले एन्सर भन्ने मलाई अब। ओके यसको एन्सर निकाल त तिमीहरूले 1 मिनट लाएर सोच, केही फरक पर्दैन। सबैजनाले यसको एन्सर भन त मलाई। सर माथिको प्रोडक्टको नाम लेखिदिनु भनेको छ। कुन प्रोडक्ट भन्यो तिमीले भन त? कुन प्रोडक्ट भन्यो? यो माथिको कुन कम्पाउन्ड भन्यो तिमीले? ग्लाइअक्सल हो यो। कसैलाई क्वेसन टाइप गर्नको लागि गाह्रो लागेको छ अर्थात् क्वेसन टाइप गरेर बुझिँदैन जस्तो लाग्छ भने क्वेसन सोध्न मन लाग्यो भने तिमीले ह्यान्ड रेज गर्यो भने म हेर त तिमीलाई क्वेसन सोध्नको लागि पर्मिसन दिन्छु है। म्यालिक एनाइडाइडको केस त हामीले आउनै बाँकी छ। म्यालिक एनाइडाइड भनेको छ यो केसमा म्यालिक एनाइडाइड आउँछ र म्यालिक एनाइडाइड आउँछ र म्यालिक एनाइडाइड आउनको लागि त हामीले के गर्नु पर्यो? भ्यानाडियम अक्साइड युज गर्नु पर्यो नि त। के युज गर्नु पर्यो न त? भ्यानाडियम अक्साइड युज गर्नु पर्यो। यहाँबाट के प्रोडक्ट आउँछ? अहिलेसम्म जति पनि एन्सर दिएको छ तिमीहरू सबैले दिएको एन्सर के आएको छ? सबै मिस्टेक आएको छ। एकजनाको पनि मिला देखेर है। सबैजनाको एन्सर के आइराखेको छ? अहिलेसम्म मिस्टेक आइराखेको छ। मिस्टेक आइराखेको छ। मिस्टेक भयो मिस्टेक। म्यालिक एनाइडाइडको केसमा त हामीले बेन्जिन पढ्दाखेरि सिकाइहाल्नेछु नि। एरोमेटिसिटी पढाउँदाखेरि मैले सिकाउने छु, टेन्सन नल्याऊ। ओके नो रियाक्सन भनेको छ। यस्तो रियाक्सन पहिला देखा थिएन भने चाहिँ सबै हामीले देखेको रियाक्सन आयो, देखेको क्वेसन आन्सर नाम निस्किहाल्छ नि सबैजनाको है। टेन्सन नलिऊ। त्यसकै लागि त म यहाँ तिमीहरूलाई सिकाउन बसिराखेको छु। ग्लाइअक्जोल आएको छ, ग्लाइअक्जोल एन्ड एसिड आएको छ, अल्डिहाइड एन्ड एसिड आएको छ। के होला? एक दुईजनाको त मिल्यो एन्सर। यसमा हेर त। अब म तिमीलाई सिकाउँदैछु है। यसमा हेर त। सबभन्दा सुरुमा मैले बेन्जिनको स्ट्रक्चर बनाएँ। अलिकता ठुलो स्ट्रक्चर बनाएँ। अलिकता ठुलो स्ट्रक्चर बनाएँ तिमीहरूलाई बुझ्नलाई सजिलो होस् भनेर। यो बेन्जिनको स्ट्रक्चर बनाएँ मैले र। यहाँ केही पनि छैन भने के छ भने बुझ्नु पर्यो? हाइड्रोजन छ भनेर बुझ्नु पर्यो। यहाँ केही पनि छैन भने के छ भने बुझ्नु पर्यो? हाइड्रोजन छ भने बुझ्नु पर्यो। केही छैन भने के भने बुझ्ने? हाइड्रोजन छ भन्ने। यहाँ सबै ठाउँमा के हुन्छ न त? सबै ठाउँमा के हुन्छ? हाइड्रोजन हुन्छ हैन र? ओके C6H6 हो। बेन्जिन ट्राइअक्साइड भनेको छ। मैले इन्टरमिडिएटको कुरा गरेको छैन। अब यसमा है त मैले यहाँ तिमीहरूलाई सिकाउँदैछु। ओजोन लाइसिस रियाक्सनले के गर्छ? ओजोन लाइसिस रियाक्सनमा जहिले पनि हामीले के गर्ने? डबल बन्डलाई तोड्ने।
अक्सिजनलाई जोड्ने हो कि होइन? डबल बन्डलाई तोड्ने, अक्सिजनलाई जोड्ने, डबल बन्डलाई तोड्ने, अक्सिजनलाई जोड्ने, यति होइन? ओजोन लाइसिस रिएक्सनमा त्यही होइन? डबल बन्डलाई तोड्ने, अक्सिजनलाई जोड्ने। अब यो सबै ठाउँमा डबल बन्डलाई तोड्यो, अक्सिजनलाई जोड्यो। अब हेर है त, यहाँबाट हेर है त, अब मैले चिन्ह लगाउँदैछु हेर। यहाँबाट हाम्रो के आएको छ? यहाँ के हेर त, यो भनेको CO, यो भनेको पनि CO। मैले के भनेको छु? डबल बन्डलाई तोड्ने, अक्सिजनलाई जोड्ने भनेको छु। डबल बन्डलाई तोड्ने, के गर्ने भनेको छु? अक्सिजनलाई जोड्ने, डबल बन्डलाई तोड्ने, अक्सिजनलाई जोड्ने भनेको छु। यो स्ट्रक्चर हेर। अब तिमीले यसमा हेर्दाखेरि हेर त, यति एकैछिन याद गर, एकैछिन तिमीले याद गर, याद गर है त। यति पार्टमा हेर त, यति पार्टबाट के निस्किया छ? यति पार्टबाट के निस्किया छ? यति पार्टबाट के निस्किया छ न त? हरियो पेनले गोलो लागेकोबाट के निस्किया छ? CHO ग्लाइअक्जोल निस्किया छ, हो कि होइन? अब हेर है त, अर्को अब मैले के गर्दैछु भने अर्को पेन युज गरेँ मैले, हेर है त, अर्को पेन युज गर्दैछु मैले, यहाँ याद गर, अर्को पेन। अब यहाँ मैले के लेखेँ भने हेर त, यो गोलो लागेको पार्ट जुन छ नि, यो गोलो लागेको पार्ट, यो गोलो लागेको पार्टबाट पनि के निस्क्यो? CHO निस्क्यो, हो कि होइन? के निस्क्यो न त? CHO निस्क्यो। के निस्क्यो? CHO निस्क्यो। अब हेर, CHO निस्क्यो। अब यो गोलो लागेको पार्ट जुन छ नि, यो गोलो लागेको पार्ट, यो गोलो लागेको पार्टबाट पनि के निस्क्यो? CHO निस्किया छ सबै ठाउँबाट, हो कि होइन? त्यसो हेर त, यहाँबाट सबै ठाउँबाट के निस्किया छ? CHO निस्किया छ। कतिवटा निस्किया छ? कतिवटा CHO निस्किया छ? 3वटा CHO निस्किया छ, होइन र? कतिवटा CHO निस्किया छ भन त? 3वटा CHO निस्किया छ। भनेपछि अब मैले के लेख्न सक्छु न त? 3 molecules of CHO, के लेखेँ मैले यहाँ? CHO। यहाँ हाम्रो के आउने भयो? H2O2 त आउने भइहाल्यो। अब हेर त, यहाँबाट के आउँछ भनेको छु मैले? 3 molecules of के आउँछ रे? CHO, डाउट नै छैन, यहाँबाट H2O2 आउँछ भनेको छु। ओके, यहाँसम्म पुरै बुझेको छ भने S भन्दै पहिला। हेर त, यो ओजोन लाइसिस रिएक्सन गरेको मैले यहाँ। ओजोन लाइसिस रिएक्सनमा बेन्जिनलाई ओजोनोलाइसिस रिएक्सनमा पठाउँदाखेरि, बेन्जिनलाई ओजोनोलाइसिस रिएक्सनमा पठाउँदाखेरि के आउँछ भनेर सोध्यो भने याद गर, ग्लाइअक्जल आउँछ भन्ने। बेन्जिनलाई ओजोनोलाइसिस रिएक्सनमा पठाउँदाखेरि के आउँछ भनेर सोध्यो भने तिमीले के लेख्छौ? ग्लाइअक्सल देख्छौ। अब एकचोटि हेर है, मैले थोरै क्वेसन घुमाएको छु, याद गरेछ होला। माथि जिंक छ, तल जिंक छैन। माथि जिंक छ, तल के छैन? जिंक छैन। ओके, अब माथि त के भयो? यो माथिको जिंकले, यो माथिको जिंकले याद गर, यो H2O2 लाई ध्वस्त बनाइदिन्छ। H2O2 लाई ध्वस्त बनाइदियो भने अब यहाँबाट के आउँछ? ZNO, याद गर, मैले लेखेँ ZNO, याद गर, ZNO प्लस के आउँछ? H2 आउँछ। भनेपछि अब यो हेर त, H2O2 त ध्वस्त भयो, कामै छैन त्यसको। जिंकले ठेगान लगाइदिइसक्यो। के गर्यो? जिंकले के गर्दियो? ठेगान लगाइदिइसक्यो। अब मैले के लेखेँ? ग्लाइअक्जोल लेखेँ, माथिको प्रोडक्टबाट ग्लाइअक्जोल आएको छ। तल त हेर त, जिंक नै छैन, तल जिंक नै छैन, तल जिंक छैन भने अब यो H2O2 ले आफ्नो दादागिरी देखाउँछ। यो H2O2 ले देखाउने दादागिरी भनेको के हो? H2O2 भनेको तिम्रो दिमागमा सेट गरिराख, इट इज द अक्सिडाइजिङ एजेन्ट। H2O2 भनेको के हो रे? H2O2 भनेको के हो रे? अक्सिडाइजिङ एजेन्ट हो। यो अक्सिडाइजिङ एजेन्ट हो भने याद गर, यो अक्सिडाइजिङ एजेन्ट हो भने यो H2O2 ले अब के गर्छ थाहा छ? यो CHO लाई पनि अक्सिडाइज गरिदिन्छ, यो CHO लाई पनि अक्सिडाइज गरिदिन्छ। भनेपछि यो CHO अक्सिडाइज भयो भने याद गर, CHO अक्सिडाइज भयो भने COOH बन्छ है। यो CHO अक्सिडाइज भयो भने COOH बन्छ है। यसलाई भनिन्छ अक्जालिक एसिड। यसलाई हामीले के भनेको हुन्छ भन त? अक्जालिक एसिड भनेको हुन्छ। बुझ्यौ? यसलाई हामीले के भन्छौँ? अक्जालिक एसिड भन्छौँ। माथि जिंक छ, माथि जिंक छ, जिंक भएको रियाक्सनलाई भनिन्छ, जिंक भनेको मेटल, जिंक भएको रियाक्सनलाई, मेटल भएको रियाक्सनलाई हामीले के भन्छौँ? रेडक्टिभ ओजोनोलाइसिस भन्छौँ। के भन्छौँ रे? रेडक्टिभ ओजोनोलाइसिस रियाक्सन भन्छौँ। रेडक्टिभ ओजोनोलाइसिस रियाक्सन भन्छौँ। अनि याद गर त, जिंक युज गरेका छैन भने, जिंक युज नगरेको रियाक्सनलाई भनिन्छ अक्सिडेटिभ ओजोनोलाइसिस भनिन्छ।
अक्सिडेटिभ ओजोनोलाइसिस भनिन्छ। तिम्रो दिमागमा सेट गरिराख, तिम्रो दिमागमा सेट गरिराख। अक्सिडेटिभ ओजोनलाइसिस रिएक्सनबाट फाइनल प्रोडक्टमा एसिड आउँछ भने रिडक्टिभ ओजोनलाइसिस रिएक्सनबाट आइदर अल्डिहाइड अर किटोन आउँछ। अब हामीले यति पढिसके पछाडि क्वेसन सोध्ने मान्छेले जहाँ सुकेर क्वेसन सोध्नुहोस् न, हामीलाई के मतलब? हेर त, हामीलाई यही भित्रबाट क्वेसन सोध्ने हो, योभन्दा बाहिरबाट क्वेसन निकाल्न त क्वेसन निकाल्ने ठाउँ पनि हुन पर्यो नि त। हामीले हेर त कहीँ पनि ठाउँ राखेका छैन र हामीलाई जहाँ सुकेबाट क्वेसन सोधे पनि हामीले सल्भ गर्ने हिसाबले के गरिरहेछौँ, डिस्कसन गरिरहेछौँ। यति आयो भने अब तिमीले पहिलाको प्रिभियस क्वेसन हेर, जस्तो सुकै तिमीले गाह्रो बुक हेर त, तिमीले यो भन्दा हेर त डिफ्रेन्ट टाइप क्वेसन मेरो ग्यारेन्टी हो तिमीले देख्दैनौ। अब यहाँसम्म पुरै क्रिस्टल क्लियर भयो भने एकचोटि एस भनिदेऊ, अनि म फेरि के गरेँ, अगाडि बढेँ। ओके, अब हेर है त, अगाडि बढेँ। गुड, कन्फ्युजन छैन जस्तो लाग्यो। मैले जति पनि मेसेज मेरो आँखाले क्याच गरिरहेको छ, हेर्दा सबैजनाले एस लेखेका छौ। अब म के गरेँ, अगाडि बढेँ है त, अगाडि बढेँ। ओके, अब मेसेज स्टप गर। अब यता हेर है त, अब यता हेर, अब मैले यहाँ लेख्दैछु यहाँ। अब एक दुईवटा क्वेसनको बारेमा डिस्कसन गरौँ है त। अब तिमीहरूले मलाई बताउने हो, तिमीहरूले अब अप्सन पनि मैले लेख्दिनँ, तिमीहरूले एन्सर निकाल्ने हो है। अक्जालिक एसिडलाई इथेन अन टु डायोक एसिड पनि भनिन्छ। ओके, नो डाउट डायोक एसिड नै हो, त्यो केही फरक परेन। नोमेनक्लेचर पढाउँदाखेरि नाम सिकाउँछु भनेको छु मैले। ओके, अब मैले के लेखेँ भने रियाक्सन अफ, अप्सन दिन्न मैले, र जति बेला नि अप्सन दिएन त फेरि हेर त तिमीले हच्चमा एन्सर टिक्लाइदिन्छौ नि, इनी मिनी म्याङ्गो गरेर एन्सर मिलाइदिन्छ फेरि हेर कतिपयले। तिमीहरू आफैले निकाल्यो भने अब बल्ल थाहा हुन्छ नि त तिमीहरूको लेभल। रियाक्सन अफ इथिन, रियाक्सन अफ इथिन विथ सल्फर मोनोक्लोराइड, मैले के लेखेँ यहाँ, सल्फर मोनोक्लोराइड गिव्स रियाक्सन अफ इथिन विथ, हेर त, सल्फर मोनोक्लोराइड गिव्स भन्यो। यसको एन्सर तिमीले निकाल्ने, अप्सन नै दिन मैले, किन टाइम वेस्ट गरिराख्ने। ओके, अर्को मैले यहाँ लेखेँ रियाक्सन अफ इथाइन विथ ओके आर्सेनिक ट्राइक्लोराइड गिव्स। ओके, यसको एन्सर पनि तिमीहरूले मलाई हेर त बताउनु पर्यो। तिमीले हेर त याद गरेका छौ प्रिभियस क्वेसन, हेर त तिमीले प्रिभियस क्वेसन हेरेको छ भने यो दुईवटै क्वेसन हामीलाई आइओईमा सोधिसकेको क्वेसन हो। यो दुईवटै क्वेसन हामीलाई के गरेको रहेछ, आइओईमा सोधिसकेको क्वेसन रहेछ। रियाक्सन अफ इथिन विथ सल्फर मोनोक्लोराइड गिव्स, रियाक्सन अफ इथाइन विथ सल्फर मोनोक्लोराइड गिव्स भनेको छ। ओके, 1 मिनेट लाएर यसको एन्सर निकालेर मलाई फटाफट भनिहाल त। यसको एन्सर तिमीहरूले निकालेर मलाई फटाफट भनिदिहाल। केही क्वेसन छ भने हेर त तिमीहरूले क्वेसन टाइप गरेर मलाई पठाउन पनि सक्छौ। क्वेसन टाइप गर, अथवा क्वेसन टाइप गर्न अल्छी लाग्छ भने तिमीहरूले मलाई के गर्न सक्छौ, हात उठाइदिन सक्छौ। हात उठायो भने पनि मैले के गरिदिनेछु, एन्सर भनिदिनेछु है त। तिमीहरूको जिज्ञासा लिनेछु मैले, टेन्सन नलिऊ। क्लोरोइथेन आयो हैन, क्लोरोइथेन आयो, मिस्टेक भयो, टोटली मिस्टेक भयो। मस्टार्ड ग्यास भन्यो, मस्टार्ड ओइल भन्यो। ओके, एकजनाको मिल्यो, मस्टार्ड ग्यास भनेको मिल्यो। कसरी आयो त्यो बुझेको छौ? मस्टार्ड ग्यास कसरी आयो बुझेको छौ? मस्टार्ड ग्यास कसरी आयो होला? ओके, अब हेर क्वेसन नम्बर फर्स्टबाट जाउँ। रियाक्सन, ओके छोड दे, अब मेसेज हेर त, मेसेज स्टप गर। जब एक दुईजनाले भन्दा मिलाएको छैनौ, यता हेर त। अब हेर त क्वेसन नम्बर फर्स्टमा रियाक्सन अफ इथिन विथ सल्फर मोनोक्लोराइड भनेको छ। मैले के लेखेँ, सल्फर मोनोक्लोराइड
हेर त रियाक्सन अफ इथिन फर्स्ट नम्बरको हेर है त इथिन इथिन भनेको CH2 डबल बन्ड CH2 सल्फर मोनोक्लोराइड भनेको छ सल्फर मोनोक्लोराइडको स्ट्रक्चर हुन्छ H2Cl2 कति बेला कन्फ्युजन भयो मलाई थाहा छ लेख्ने बेला चाहिँ भन्ने बेला चाहिँ सल्फर मोनोक्लोराइड भन्ने अनि हेर त भन्ने बेला चाहिँ सल्फर मोनोक्लोराइड भन्ने अनि जान्ने भएर हेर त फेरि दुईवटा क्लोरिन लेख्या छ भने होला तिमीहरूले यो डाइमर्फमा एक्जिस्ट हुन्छ यो 2 र 2 लाई काट्देऊ न के फरक पर्छ यो याद गर 2 र 2 लाई काट्यो भने के हुन्छ HCl हुन्छ डाइमर्फमा एक्जिस्ट हुन्छ किन काट्ने मैले हेर त पछाडी जान्ने बेला 2 लेख्या छु भने हेर त म फेरि बढी जान्ने भए मैले अगाडि पनि 2 लेख्ने जे पर्ला पर्ला अब हेर है त मैले के गर्छु भने अब यो रियाक्सनमा हेर है त यहाँ तिमीले दुईवटा क्लोरिन देख्या छौ अब यो के हुन्छ भनेदेखि एउटा क्लोरिन के हुन्छ माथिको कार्बनमा जान्छ एउटा सल्फर तलको कार्बनमा जान्छ मैले के गरेको छु एउटा सल्फर माथिको कार्बनमा हेर्दा एउटा सल्फर हेर्दा एउटा कार्बनमा जान्छ अर्को क्लोरिन के हुन्छ अर्को कार्बनमा जान्छ भनेपछि मैले के लेखे सपोज मानौ हेर्दा यदि क्लोरिन के भयो माथिको कार्बनमा गयो भने तलको कार्बनमा सल्फर आउँछ थाहा छ नि तिमीहरूलाई सल्फरको भ्यालेन्सी 2 हुन्छ भनेर अब हेर त इथिनको एउटा मोलिकुल युज भइसक्यो अर्को मोलिकुललाई तनाव भयो एउटा मोलिकुलले जोडी पायो अर्कोले पा छैन अब के गर्ने अर्को मोलिकुललाई फेरि हामीले के गर्ने CH2 यो सल्फरको भ्यालेन्सी 2 यो सल्फरले दुईवटा CH2 युनिटलाई के गर्यो युज गर्यो अब के गरिरहेछ अर्को यहाँ हेर त अर्को के गरिरहेछ अर्को सल्फर बसिरहेछ अर्को हेर त क्लोरिन बसिरहेछ अर्को क्लोरिनले के गर्यो बाँकी भएको एउटा क्लोरिनसँग दोस्ती गर्यो एउटा सल्फर अलमलमा पर्यो यो सल्फर भनेको पोइजनस नेचरको हुन्छ पोइजनसले एउटा हेर त पोइजनसले त के गर्छ दुईटैलाई ठाउँको ठाउँ सेन्टिफ्ल्याट गर्दै हाल्छ नि हो अब यसमा हेर्यो भने यदि तिमीले यो सल्फरलाई रिफरेन्स मान्यौ भने यो सल्फरलाई रिफरेन्स मान्यौ भने हेर त यो कार्बनलाई अल्फा भन यो अल्फा ने नो यो अल्फा डैश हो याद गर यो अल्फा भने यो बीटा हो यो बीटा हो भने यो के रहेछ बीटा डैश रहेछ नाम के हो भन्ला हो याद गर यसको नाम भनेको बीटा हेर त मैले के लेखे यसको नाम भनेको बीटा डैश बीटा र बीटा डैशमा दुईवटा क्लोरिन छ नो डाउट डाइक्लोरो बीटा र बीटा पोजिसनमा बीटा र बीटा डैश पोजिसनमा दुईटा क्लोरिन छ बीटा डैश डाइक्लोरो कतिवटा इथाइल ग्रुप छ हेर त एउटा इथाइल ग्रुप अर्को इथाइल ग्रुप टोटल दुईवटा इथाइल ग्रुप छ बीटा डैश डाइक्लोरो डाइइथाइल बीटा डैश डाइक्लोरो डाइइथाइल सल्फर लास्टमा हाँसिरहेछ दस्काइदेऊ सल्फाइड हेर त मैले के लेखे यहाँ बीटा डैश डाइक्लोरो डाइइथाइल सल्फाइड यो बीटा डैश डाइक्लोरो डाइइथाइल सल्फाइड भनेको मस्टार्ड ग्यास हो यो भनेको के रहेछ मस्टार्ड ग्यास हो बीटा डैश डाइक्लोरो डाइइथाइल सल्फाइड इज मस्टार्ड ग्यास भनेको पोइजनस ग्यास हो मस्टार्ड ग्यास भनेको पोइजनस ग्यास हो दिस ग्यास वाज युज्ड इन द फर्स्ट वर्ल्ड वारमा युज गरेको ग्यासको नाम के हो भने सोध्यो भने मस्टार्ड ग्यास हो फर्स्ट वर्ल्ड वारमा युज गरेको ग्यासको नाम के हो भने सोध्यो भने मस्टार्ड ग्यास भनेको हाइली पोइजनस ग्यास यदि तिमीले यो ग्यासको भ्यापोर के गरेको छ भने त यो ग्यासको भ्यापोर तिमीले के गरेको छौ इनहेल गरेको छौ भने यसले हाम्रो रेस्पिरेटरी अर्गनलाई कम्प्लिटली डिस्ट्रक्सन गरिदिन्छ यो मस्टार्ड ग्यासको भ्यापोरको कन्ट्याक्टमा हामी आछौँ भने यो मस्टार्ड ग्यासले हामीले लगाइराखेको बडी क्लोथलाई सजिलैसँग पेनिट्रेट गरिदिन्छ हाम्रो बडी टिस्युलाई सजिलैसँग पेनिट्रेट गरिदिन्छ हामीले लगाइराखेको बाक्लो थिक हेर त बाक्लो थिक रबरको सुजलाई यसले सजिलैसँग के गरिदिन्छ पेनिट्रेट गरिदिन्छ यति धेरै पोइजनस हुन्छ हामीले यति मात्रै बुझ्ने इथिनलाई सल्फर मोनोक्लोराइडसँग रियाक्सन गर्दाखेरि के आउँछ भने सोध्यो भने मस्टार्ड ग्यास भन्ने मस्टार्ड ग्यासको अर्को नाम के हो भनेर सोध्यो भने बीटा डैश डाइक्लोरो डाइइथाइल सल्फाइड भन्ने मस्टार्ड ग्यास भनेको फर्स्ट वर्ल्ड वारमा युज गरेको ग्यास हो भन्ने
मस्टार्ड ग्यास किन भनेको छौ? यसको मस्टार्ड ओइलको जस्तो के हुन्छ भने त स्मेल हुन्छ। मस्टार्ड ओइलको जस्तो हेर त स्मेल हुने कारणले गर्दाखेरि यसलाई हामीले के भनेको? मस्टार्ड ग्यास भनेको। अब क्लियर भयो होला? अब बुझ्यौ? यहाँ कन्फ्युजन छ? अब बुझ्यौ? हेर त यो रियाक्सन कसरी लेखेको एकचोटि हेर त। एकैछिन हेर त 5-10 सेकेन्ड तिमीले माइन्ड कन्सन्ट्रेट गरेर हेर त। ओके, कन्फ्युजन छ जस्तो लाग्दैन। मैले सबै कुरा यहाँ के गरेको छु, यहाँ तिमीलाई राम्रोसँग भनिदिएको छु र जहाँसम्म लाग्छ सबैले क्याच गरिसक्यो होला। अब मैले केसँग रियाक्सन गर्ने भनेको छु यहाँ? अब हेर त केसँग रियाक्सन गर्ने? सल्फर मोनोक्लोराइड। हेर त अब मैले केसँग रियाक्सन गर्ने भनेको छु? आर्सेनिक ट्राइक्लोराइडसँग रियाक्सन गर्ने भनेको छु। अब आर्सेनिक ट्राइक्लोराइडसँग रियाक्सन गर्दाखेरि के आउँछ त्यो सिकाउन खोज्दैछु है त। सेकेन्ड क्वेसनको लागि रियाक्सन अफ इथाइन, यो भनेको फर्स्ट वर्ल्ड वारमा युज गरेको रियाक्सन हेर त ग्यास हो। सेकेन्डमा हेर त रियाक्सन अफ इथाइन विथ आर्सेनिक ट्राइक्लोराइड भनेको छ। सेकेन्ड वाला रियाक्सन अफ, याद गर, रियाक्सन अफ इथाइन विथ आर्सेनिक ट्राइक्लोराइड केसको प्रेजेन्समा, क्युप्रस क्लोराइडको प्रेजेन्समा त्यसले क्याटालिस्टको रूपमा काम गर्छ। अब एकचोटि याद गर, क्याटालिस्टको रूपमा के गर्छ? काम गर्छ। यसले केसको रूपमा काम गर्छ रे? क्याटालिस्ट रूपमा काम गर्छ। यसमा पनि अब हामी कन्फ्युजन नहुने। अब हेर त आर्सेनिक ट्राइक्लोराइड भन्यो, आर्सेनिक ट्राइक्लोराइड भन्यो, CCl3। अब हेर त याद गर, एउटा क्लोरिन एउटा माथिको कार्बन भएको ठाउँमा जान्छ। एउटा यहाँबाट एउटा क्लोरिन निकाल्यौ है त, एउटा क्लोरिन निकालेपछि हेर त माथिको कार्बन भएको ठाउँमा गयो नि, CH डबल बन्ड, तल के छ? CH। तिमीहरूले मलाई बताऊ है, फटाफट मलाई बताउने, सबैजनाले मलाई बताउने। यो AHCl3 जुन छ नि, AHCl3 बाट के निस्क्यो? एउटा क्लोरिन निस्क्यो। एउटा हेर त AHCl3 बाट एउटा क्लोरिन निस्क्यो नि के बाँकी रहन्छ? के बाँकी रहन्छ भन त? क्लोरिन मात्र, एउटा मात्र क्लोरिन बाँकी निस्क्यो भने तिमीहरूलाई थाहा हुनुपर्छ त्यहाँ के बाँकी रहन्छ। हेर त AHCl2 बाँकी रहन्छ। तल लेख्दिएँ मैले। यसलाई हामीले भन्ने लुइसाइड ग्यास भन्ने। यसलाई हामीले के भन्ने रे? लुइसाइड ग्यास भन्ने। लुइसाइड ग्यास भनेको सेकेन्ड वर्ल्ड वारमा युज गरेको ग्यास हो। लुइसाइड ग्यास भनेको याद गर, यो भनेको दिस ग्यास वाज युज्ड इन सेकेन्ड वर्ल्ड वार। यो भनेको सेकेन्ड वर्ल्ड वारमा युज गरेको ग्यास हो। कहिले युज गरेको ग्यास रहेछ? सेकेन्ड वर्ल्ड वारमा युज गरेको ग्यास हो। यो लुइसाइड ग्यास जुन छ यो भनेको सेकेन्ड वर्ल्ड वारमा युज गरेको ग्यास हो। लुइसाइड ग्यास भनेको त मस्टार्ड ग्यास भन्दा पनि 4 गुणा बढी पोइजनस हुन्छ। इट इज 4 टाइम्स मोर पोइजनस देन, याद गर मैले के लेखेँ? इट इज 4 टाइम्स मोर पोइजनस देन, 4 टाइम्स मोर पोइजनस देन, 4 टाइम्स मोर, मैले के लेखेँ? पोइजनस देन मस्टार्ड ग्यास। मस्टार्ड ग्यास भन्दा पनि के रहेछ भन त? यो पोइजनस ग्यास रहेछ। मस्टार्ड ग्यास भन्दा पनि के रहेछ भन त? यो भनेको इट इज यो सेकेन्ड वर्ल्ड वारमा युज गरेको ग्यास हो। याद गर, यो भनेको हेर त 4 टाइम्स मोर पोइजनस देन के रहेछ? मस्टार्ड ग्यास रहेछ। यसमा पनि हामी कन्फ्युजन हुँदैन हुने। CO2 Cl2 ले क्याटालिस्टको रूपमा अर्थात् सल्भेन्टको रूपमा काम गर्छ, त्यसको काम छैन, त्यो तोरी लाउरीको काम छैन र। अब हेर त हामीले के बुझ्न पर्यो भने लुइसाइड ग्यास भनेको सेकेन्ड वर्ल्ड वारमा युज गरेको ग्यास हो। सेकेन्ड वर्ल्ड वारमा युज गरेको ग्यास हो। यो भनेको के हुन्छ? मस्टार्ड ग्यास भन्दा के हुन्छ? 4 गुणा बढी पोइजनस हुन्छ। सर यसको नाम कसरी लेख्ने भनेको छौ? यसको नाम भनेको याद गर है, यसको नाम भनेको के हो थाहा छ? यसको नाम कसरी लेख्ने होला? यति ग्रुपलाई यता हेर है त, यति ग्रुपलाई एकचोटि याद गर है त। CHCl डबल बन्ड CH, यतिलाई मैले भिनाइल क्लोराइड भन्न पाउने कि नपाउने? क्लोरोभिनाइल भन्न पाउने कि नपाउने? क्लोरोभिनाइल भन्न पाउने कि नपाउने? पाइन्छ है, हामीलाई थाहा छ नि त क्लोरोभिनाइल भन्न पाइन्छ। मैले के भनेको छ भने CH2 डबल बन्ड CH सिंगल बन्ड, यति युनिट जुन छ नि CH2 डबल बन्ड CH सिंगल बन्ड युनिटलाई हामीले के भन्ने? भिनाइल ग्रुप भन्ने। अब भिनाइल ग्रुपमा के भएको छ? क्लोरिन टाँसेको छ नि, त्यसलाई मैले भिनाइल क्लोरो भन्न पाउँछु। अनि हेर त त्यसो भए हेर त यसलाई तिमीले हेर त, यसलाई तिमीले यति पार्टलाई तिमीले अल्फा मान्यौ भने यति माथिको पार्टलाई तिमीले के मान्देऊ? बीटा मान्देऊ। त्यसो भए मैले के लेख्न सक्छु भने बीटा
बेटा क्लोरोभिनाइल, बेटा मैले के लेख्छु भने त्यहाँ बेटा क्लोरोभिनाइल, बेटा क्लोरोभिनाइल। यहाँ तल कतिवटा क्लोरिन आसिरहेको छ? 2टा बेटा क्लोरोभिनाइल। डाइक्लोरो आर्सेनिक छ भने के हुन्छ? एर्साइन हुन्छ। हेर त बेटा क्लोरोभिनाइल डाइक्लोरो एर्साइन लेखेँ मैले। के लेखेँ? बेटा क्लोरोभिनाइल डाइक्लोरो एर्साइन लेखेँ। के लेखेँ मैले यहाँ? बेटा क्लोरोभिनाइल डाइक्लोरो एर्साइन। अब हामी यति धेरै हेर त यसको नाम हामीलाई चाहिएन क्या, हामीले यति मात्र बुझ्ने इथाइनलाई आर्सेनिक ट्राइक्लोराइडसँग रिएक्सन गर्दाखेरि के आउँछ भनेर सोध्यो भने लुइसाइड ग्यास बन्ने। लुइसाइड ग्यास भनेको सेकेन्ड वर्ल्ड वारमा युज गरेको ग्यास बन्ने। लुइसाइड ग्यास भनेको 4 टाइम्स मोर पोइजनस देन मस्टार्ड ग्यास बन्ने। अब लुइसाइड ग्यासलाई हेर त, यो लुइसाइड ग्यास भनेको हाइली पोइजनस, यसलाई नन पोइजनस बनाउनको लागि, लुइसाइड ग्यासलाई नन पोइजनस बनाउनको लागि युज गर्ने एन्टिडोट केमिकल, एन्टिडोटको मिनिङ हुन्छ केमिकल। एन्टिडोटको नाम के हो भनेर सोध्यो भने BAL बाल। BAL बाल भनेको ब्रिटिस एन्टी लुइसाइड हो। BAL बाल भनेको के रहेछ? ब्रिटिस एन्टी लुइसाइड। अब हेर है त माथिको क्वेसनको एन्सर मैले यहाँ लेखेँ। अब यसमा र रिएक्सन अफ इथिन विथ सल्फर मोनोक्लोराइड गिव्स भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? मस्टार्ड ग्यास। एक्जाममा सोधेको क्वेसन मस्टार्ड ग्यास याद गर। रिएक्सन अफ इथाइन विथ आर्सेनिक ट्राइक्लोराइड भन्यो, हेर त त्यो भन्यो भने हाम्रो आन्सर के हुन्छ भने त लुइसाइड ग्यास। लुइसाइड ग्यास भनेको मस्टार्ड ग्यास भन्दा 4 टाइम्स मोर पोइजनस। यो भनेको के रहेछ? सेकेन्ड वर्ल्ड वारमा युज गरेको ग्यास रहेछ। एकचोटि आज हेर त केही क्वेसन छ भने हेर त क्वेसन सोध, फटाफट क्वेसन सोध। आज पढाएको जति मैले माथिबाट के गर्दैछु यहाँ स्क्रिन देखाउँदैछु हेर। अक्सिडेसन अफ टलिन, टलिनलाई अक्सिडेसन गर्यो भने तिमीले कार्बोजाइलिक एसिड निकाल्न पनि सक्छौ, बेन्जोइक एसिड निकाल्न पनि सक्छौ, तिमीले के पनि निकाल्न सक्छौ? बेन्जाइल डिहाइड निकाल्न पनि सक्छौ। हेर त दैट डिपेन्ड्स अपन द कन्डिसन। त्यो कन्डिसनहरुको बारेमा भोलिको लेक्चरमा मैले हेर त बेन्जिन पढाउँदाखेरि सिकाइदिनेछु हेर। कुन अवस्थामा बेन्जाइल डिहाइड आउँछ, कुन अवस्थामा हेर त कार्बोजाइलिक एसिड आउँछ भनेर मैले तिमीलाई के गर्नेछु? भोलिको लेक्चरमा सिकाउनेछु। सबै कन्डिसन छ हेर। ओके लास्टको स्लाइड पनि देखाउँदैछु, टेन्सन नलिऊ। BAL बाल भनेको ब्रिटिस एन्टी लुइसाइड। BAL बाल भनेको के हो न त? ब्रिटिस एन्टी लुइसाइड है। BAL बाल भनेको के रहेछ? ब्रिटिस एन्टी लुइसाइड। ब्रिटिस एन्टी लुइसाइड। ठिक छ? ओके हुन्छ। आजको लेक्चर मैले के गर्दैछु? ओके अब हेर त अरु हेर त स्लाइडहरु छुटेको छ नि मैले भोलिको लेक्चरमा तिमीलाई स्लाइड शो गर्दिनेछु। सर जोइन हुनु भइसकेको छ। आजको लेक्चर मैले हिन्ट गरे। ओके थ्यांक यू क्लास। हैव अ गुड टाइम। स्टे सेफ। बाइ।